नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। के लकडाउन के निषेधाज्ञा, जति गरे पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या रफ्तारले बढिरहेको छ। आशा गर्न सकिएला केही हदसम्म यसले जुन रफ्तार लिन सक्थ्यो त्यो कम होस्, तर काठमाडौँ उपत्यकामा हरेक दिन बढ्दो संक्रमणले त्यसलाई पनि पुष्टि गर्ने आधार भने दिएको छैन। आज मात्रै देशभर 1120 मध्ये काठमाडौँ उपत्यकामा मात्र 388 जनामा कोरोना देखिनुले उपत्यका हटस्पट बन्दै गएकोमा दुई मत छैन। तर आज पुनः भदौ 24 गतेसम्मका लागि भन्दै उपत्यकामा तेस्रो पटक निषेधाज्ञा थप गरिएको छ। यता परीक्षणको दायरा अझै बढाउन सकिएको छैन। काठमाडौँ उपत्यकामा झण्डै 50 लाख मानिस बसोबास गर्छन् र सरकारको परीक्षण 2000 का दरले मात्र हुँदा जति नै निषेधाज्ञा गरे पनि यदि परीक्षण नबढाउने हो भने अवस्था विकराल बन्नेछ। मृत्यु हुनेको दर सोही अनुपातमा बढिरहेको छ। भिआइपीलाई पनि संक्रमण भइरहेको छ। यस्तो अवस्थामा अब के गर्ने, नियन्त्रण गर्न कुन संयन्त्र परिचालन गर्ने भन्ने सरकारी योजना छैन। विज्ञको सुझाव अनुसार काम भएको छैन अनि जनता कति दिन निषेधाज्ञा र लकडाउनका भरमा सरकारलाई साथ दिइरहने सोच्ने बेला आएको छ। तर त्यसो भन्दैमा जनताले भने सामाजिक दूरी र मास्कको प्रयोग गर्न भने नछोडौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर 24 घण्टामा 12 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 251 पुग्यो। 1120 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा पुनः एक साता निषेधाज्ञा थप। टेक अवे व डेलिभरी सेवा शर्त सहित सञ्चालन गर्न पाइने। क्वारेन्टिन र होटल बाफतको रकम फिर्ता गर्न एयर अरेबियालाई पर्यटन मन्त्रीको निर्देशन। वायु सेवा निगमले तय गरेको भाडा दर कायम गरिने। काठमाडौँको जोरपाटी सुन्दरीजल सडक अझै बन्न सकेन। हिलो र खाल्डाखुल्डीबाट स्थानीय यात्रु दिक्कत। बिस्तारै भइरहेको छ भने जस्तो ढिला सुस्तीको काम भनौँ न, जो काम देखाउने तरिकाले मात्रै। र भारत र चीन बीच सीमा क्षेत्रमा भएको झडपमा भारतीय सैनिकको मृत्यु। तनाव बढ्दै गएपछि दुवै देशले हजारौं संख्यामा सैनिक खटाए। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ, जसमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 2 जनाको मृत्यु भएको छ। शिक्षण अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सबिन थपलियाका अनुसार 75 वर्षीय 1 जना पुरुष र 20 वर्षीय 1 जना महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। उनीहरू दुवै जनाको मंगलबार साँझ मृत्यु भएको हो। थपलियाका अनुसार 75 वर्षीय पुरुष काठमाडौँ मैतीदेवीका हुन् भने अर्की महिला तनहुकी हुन्। सुगर प्रेसर जस्ता दीर्घरोग भएको 75 वर्षीय पुरुष गत 15 गते अस्पताल भर्ना भएका थिए। त्यस्तै 20 वर्षीय महिलालाई बाथरोग र मृगौलाको समस्या थियो। डायलासिस गराइरहेका उनी 16 गते नै भर्ना भएका थिइन्। दुवै जनाको आइसियुमा उपचार भइरहेको थियो। त्यसैगरी काठमाडौँकै 89 वर्षीय एक महिला र 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यसैगरी ललितपुरको पाटन अस्पतालमा 1 जना, भक्तपुरका कोरोना संक्रमितको निधन भएको छ। पाटन अस्पतालका अनुसार गैराती 9 बजे मध्यपुर थिमी नगरपालिका 7 नगदेशका 40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट निधन भएको हो। 5 दिन अघि मात्र ती पुरुषकी 62 वर्षीय आमाको पनि कोरोनाकै कारण पाटन अस्पतालमै मृत्यु भएको थियो। मृतकको परिवारका अन्य 6 जनामा पनि कोरोना संक्रमण देखिएको छ। अहिले उनीहरू
होम आइसोलेसनमा बसिरहेका छन्। त्यस्तै ललितपुरकी एक 70 वर्षीय महिलाको पनि मृत्यु भएको छ। उता नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा उपचार गराइरहेका 12 का एकजना संक्रमितको पनि मृत्यु भएको छ। 12 सिमरौनगढ नगरपालिका 9 का 97 वर्षीय पुरुषको मङ्गलबार राति 1 बजेको समयमा मृत्यु भएको बताइएको छ। मुटुरोग र उच्च रक्तचाप रहेका वृद्धको शरीरमा सोडियमको मात्रा कम रहेकाले उपचारको क्रममा उनको मृत्यु भएको बताइएको छ। वीरगञ्जकै तराई हस्पिटलबाट आइतबार ती वृद्ध नारायणीमा रेफर भएका थिए। स्वास्थ्यमा समस्या देखिएपछि आफन्तले गत शुक्रबार ती वृद्धलाई तराई अस्पतालमा पुर्याएका थिए। त्यसैगरी बुटवलमा उपचाररत अर्का थप एकजना कोरोना भाइरस संक्रमित महिलाको मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका अनुसार कोरोना विशेष अस्पताल बुटवलमा उपचाररत कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 11 की 60 वर्षीय महिलाको मृत्यु भएको हो। भदौ 7 गते अस्पताल भर्ना भएकी महिलामा उच्च रक्तचापको समस्या रहेको र उनको उपचारको क्रममा बुधबार मृत्यु भएको बताइएको छ। उता चितवनमा 55 वर्षीय महिला, 18 वर्षीय युवती र 65 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यसैगरी धादिङका 47 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 41,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 41,649 पुगेको हो। नेपालमा अहिले 18,108 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2, खोटाङमा 1, झापामा 11, धनकुटामा 2, पाँचथरमा 1, भोजपुरमा 3, मोरङमा 53 र सुनसरीमा 72 जनामा संक्रमण देखिएको छ। प्रदेश 2 को धनुषामा 63 जना, पर्सामा 49, बारामा 23, महोत्तरीमा 31, रौतहटमा 18 जना, सप्तरीमा 12, सर्लाहीमा 50, सिराहामा 15 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 350 जना, काभ्रेमा 1, चितवनमा 43, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 9, मकवानपुरमा 33, रामेछापमा 2, ललितपुरमा 29, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 24, गोरखामा 1, तनहुमा 4, नवलपरासी पूर्वमा 16, पर्वतमा 1, लमजुङमा 19 र स्याङ्जामा 1 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 1 जना, दाङका 6, नवलपरासीमा 3, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 41, रूपन्देहीमा 27, रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशमा कालीकोटमा 21 जना, जुम्लामा 37 र दैलेखमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 1 जना, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 388 जनामा संक्रमण देखिएको छ। त्यस्तै देशभर हालसम्म 6,766 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,493 जना छन्। त्यस्तै होम आइसोलेसनमा 7,615 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 1,112 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 23,190 पुगेको छ। हुम्ला जिल्लाको सर्खेघाड गाउँपालिका वडा नम्बर 7 रोडीकोटको ठुलो गाउँमा भीषण आगलागी भइरहेको छ। आगलागीबाट 5 घर जलेका छन् भने आगो निभाउन नसक्दा नियन्त्रण बाहिर गएको घटनास्थलमा रहेका 7 नम्बर वडाका वडाध्यक्ष कृष्ण प्रसाद जोशीले बताउनु भएको छ। राडीकोट ठुला गाउँको बाहुन दगडामा रहेको जौख्या जैसीको घरबाट सल्किएको आगो अहिले गाउँका अन्य घरमा फैलिएको रोडीकोटबाट वडाध्यक्ष जैसीले जानकारी दिए। सबै घर एक आपसमा जोडिएकाले आगो निभाउन कठिन भएको उहाँले बताउनुभयो। घटनास्थल प्रहरी चौकीभन्दा टाढा रहेकाले अझसम्म प्रहरी घटनास्थलमा पुग्न सकेको छैन।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हुम्लाबाट टिभी जर्नलिस्ट जनक शाही प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ। जनक, त्यहाँ भर्खरै मात्र जानकारी प्राप्त भएअनुसार भीषण आगलागी भएको छ, यसबारे थप जानकारी गराउनुहोस्। हुम्ला जिल्लाको सदरमुकाम चिनकोटबाट 2 दिन लाग्ने ढोरीकोट गाउँमा अहिले भीषण आगलागी भइरहेको छ। 1 घण्टा अगाडि सुरु भएको आगलागी अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। अहिलेसम्म वडा अध्यक्षको भनाइअनुसार 5वटा घर जलेर नष्ट भएका छन् भने आगो नियन्त्रण बाहिर गएको भन्ने खबर प्राप्त भएको छ। त्यहाँ अहिलेसम्म प्रहरी पनि पुग्न सकेको छैन, किनभने घटनास्थलबाट 2-3 घण्टा टाढा प्रहरी चौकी भएको बाटोमा गइरहेको प्रहरी प्रमुख सूर्य प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। अब यो आगो विशेष गरी तपाईले बताउनुभयो 5वटा घर जलेर नष्ट भइसकेका छन्। यो आगो चाहिँ कसरी सुरु भएको थियो, कसरी लाग्यो, यसबारे केही जानकारी प्राप्त छ? अवश्य कृष्णप्रसाद जयन्तीका अनुसार घरमा आगो बाल्ने क्रममा त्यहाँ आगो सल्किएको भन्ने कुरा आएको छ। तर के कति कारणले आगो सल्किएको त्यो चाहिँ आधिकारिक रूपमा बाहिर आएको छैन। उहाँको भनाइअनुसार घरमा आगो बाल्ने क्रममा आगो सल्किएर सबै गाउँ नैमा सल्किएको भन्ने उहाँको कुरा आएको छ भने अहिलेसम्म कसरी आगो भएको हो त्यो चाहिँ प्रहरी घटनास्थलमा पुगिसकेपछि मात्रै थाहा हुन सक्छ। किनभने यहाँबाट 2 दिन लाग्छ त्यहाँ पुग्न, 2 दिन टाढा लाग्ने, प्रहरीको पनि 3 घण्टा लाग्ने भएकोले अहिलेसम्म प्रहरी पुगिसकेको अवस्था छैन। घटनास्थलमा गत साल पनि त्यही गाउँमा कार्कीबाडामा घर जलेर 13वटा घर नष्ट भएका थिए भने यही समयमा अहिले पनि फेरि 5वटा घर जलेर नष्ट भइसकेका छन्। आगो एकदमै नियन्त्रण बाहिर गएको छ। गाउँलेहरू सबै एकजुट भएर आगो निभाउनतिर लागेका छन्, तर अहिलेसम्म आगोलाई नियन्त्रण लिन सकिएको छैन। अब प्रहरी पनि त्यहाँ पुग्न निकै समय लाग्ने देखियो र विशेष गरी 5वटा घर जलेर नष्ट भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। र नियन्त्रण बाहिर गइरहँदा त्यहाँ स्थानीयहरूले अहिले कसरी यसको नियन्त्रणको प्रयास गरिरहेका छन्? अब त्यहाँ नियन्त्रण बाहिर गइरहेको बेला वडा अध्यक्षको भनाइअनुसार बीचमा घरहरू सबै जोडिएको छ। बीचमा भएको एउटा घर भत्काउन लागेको छ। त्यो घर भत्काउँदाखेरि अरू घरहरूलाई जोगाउन सकिन्छ भन्ने कुरा आएको छ, तर त्यो घर भत्काउन सुरु गरिएको छ भन्ने कुरा आएको छ। अब प्रहरी त्यहाँ पुग्नका लागि कति समय लाग्छ? यहाँले प्रहरीहरूसँग जानकारी लिनुभएको छ केही? घटनास्थलसम्म पुग्नका लागि कति समय लाग्छ? सूर्य प्रकाश सुवेदीका अनुसार 2 घण्टा भयो प्रहरी हिँडेको भन्ने कुरा आएको छ। र प्रहरी अबको 10-15 मिनटमा त्यहाँ घटनास्थलमा पुग्छन् होला भन्ने हामीले आकलन गरेका छौँ। हुन्छ, यो जानकारीका लागि धन्यवाद जनक। दर्शक हुनुहुन्थ्यो जनक शाही यति बेला प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो हुम्लाबाट। र विशेष गरी हुम्ला जिल्लाको सर्खेघाट गाउँपालिका वडा नम्बर 7 घोडीकोटको ठुलो गाउँमा भीषण आगलागी भइरहेको छ। अहिले त्यहाँ 5 घर जलेर नष्ट भइसकेका छन् र आगो निभाउने प्रयास यति बेला स्थानीयले गरिरहेका छन्। तर प्रहरी भने घटनास्थलमा पुग्न अझै पनि समय लाग्ने देखिएको छ र अबको 20-15 मिनटमा त्यहाँ प्रहरी घटनास्थलमा पुग्नेछ भन्ने किसिमको जानकारी यति बेला हाम्रा टिभी जर्नलिस्ट जनक शाहीले दिनुभएको छ। अब बाँकी न्युज। कोरोना संक्रमितको संख्या एकै दिन 4 अङ्क अर्थात् 1120 जनामा देखियो। यो संख्या क्रमिक रूपमा बढ्दै गएको छ। दैनिक जसो रफ्तारमा बढ्दै जाँदा रोकथाम वा नियन्त्रणको उपाय के त? सरकार भन्छ लकडाउन वा निषेधाज्ञा नै अहिलेको उत्तम विकल्प हो। औषधि वा खोप पत्ता नलागेसम्म निषेधाज्ञाको विकल्प नै छैन। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 40 जिल्लाका विभिन्न भागमा निषेधाज्ञा तोकिएका छन्। एक रिपोर्ट। कोरोना भाइरस नियन्त्रणका लागि विश्वका शक्ति राष्ट्रका वैज्ञानिकहरू खोप वा औषधि पत्ता लगाउन लागि परेका छन्। हालै रुस, चीन, अमेरिका, अक्सफोर्ड विश्वविद्यालय लगायतका मुलुकका वैज्ञानिकहरू सक्रिय छन्। रुसले खोप प्रयोगको अन्तिम चरणमा रहेको दावी गरेको छ, तर मानवमा प्रयोग गर्ने तत्कालै खोप आइहाल्ला भन्ने अवस्था भने छैन। प्रयोग गर्ने हदसम्ममा नै आयो भने नेपालले कहिले पाउला भन्न सकिने अवस्था छैन। हालैको संक्रमण दर तीव्र गतिमा बढ्दै जाँदा नेपालले के गर्नुपर्छ? विज्ञ र सरकारको मत एक पाइँदैन। तर पनि सरकार भन्छ लकडाउन र निषेधाज्ञाको अर्को विकल्प छैन। जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँहरू समक्ष अवगत गराएकै छ। हालै मात्र 40 जिल्लाका विभिन्न स्थानमा संक्रमणको दर हेरेर निषेधाज्ञा तोकिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा पुनः थपिएको छ।
लकडाउनले अर्थतन्त्र धराशायी बनेको र जीविकोपार्जनमा समस्या उत्पन्न भएकाले वैकल्पिक उपाय गरिनुपर्ने आवाज उठिरहेको बेला स्वास्थ्य मन्त्रालय भने नयाँ उपाय केही नभएको बताउँछ। दूरी कायम गर्ने र मास्क लगाउने बाहेकको उपाय नभएको सरकारको प्रश्नोक्ति छ। नेपालमा कोरोना विरुद्धको खोप आउन कम्तीमा 1.5 देखि 2 वर्ष लाग्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। खोप वा औषधि नभेटिएसम्म जनस्वास्थ्यका मापदण्ड आत्मसात गर्दै बाँच्नुको विकल्प नभएको विज्ञहरूको तर्क पनि उस्तै छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अझ 2 वर्षसम्म कोरोनाको प्रकोप कायम रहनेछ। कोरोना संक्रमणको परीक्षणका लागि आवश्यक पर्ने बेड कभर सकिएपछि झापाको मेची प्रादेशिक अस्पतालमा पीसीआर प्रयोगशाला बन्द भएको छ। सञ्चालनमा ल्याइएको 1 महिना पनि नपुग्दै प्रयोगशाला बन्द भएको हो। संक्रमण परीक्षणका लागि सङ्कलन गरिएको स्वाब प्रयोगशालामै अलपत्र राखिएको छ। एक रिपोर्ट। यति बेला कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। झापा पनि अछुतो छैन, तर जिल्लामा रहेको संक्रमण परीक्षण गरिने प्रयोगशाला नै बन्द भएको तितो यथार्थ छ। झापाको भद्रपुरको मेची प्रादेशिक अस्पतालमा रहेको प्रयोगशाला परीक्षण गर्न आवश्यक पर्ने प्लेट कभर सकिएका कारण शनिबारबाटै बन्द भएको हो। कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरेको हप्ता दिन बितिसक्दा पनि रिपोर्ट नआएपछि स्थानीयहरू त्रसित बनेका हुन्। स्वाब टेस्ट मैले पनि गरेको छु। अब 9 दिनसम्म रिपोर्ट आउँदैन भने यस्तो हेलचक्राइ हुन्छ। समय गरेका त्यहाँ केही मान्छेहरूको अर्को दिनै आइसक्यो। त्यहाँदेखि के हो भने कमसेकम सम्बन्धित निकायले लगेर गएपछि सम्बन्धित ठाउँमा त्यसको रिपोर्ट तुरुन्तै आउने व्यवस्था सरकारले मिलाउनु पर्यो नि त। अब अहिलेसम्म 9 दिनको मार्केट बन्द छ। साथीहरू अन्योलमा बस्नु भएको छ। व्यवसाय मित्रहरू लगायत अब विभिन्न क्षेत्रका व्यवसाय साथीहरूको कोरोना परीक्षण पनि भएको र रिपोर्ट 3 दिन 4 दिनमा आउनुपर्ने भनेर पनि अस्ति 14 गतेसम्म अन्तिम आउने भनियो। 14 गतेबाट 16 गते भनियो। आजसम्म पनि रिपोर्ट आइपुगेको छैन। स्वाब थन्किए पनि प्रयोगशाला पुनः सञ्चालन गर्न अहिलेसम्म पहल भएको छैन। तर उता कन्काई नगरपालिकाले भने स्थानीयसँग पैसा उठाएर कोरोना परीक्षण मेसिन खरिद गरेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षणका लागि स्वीकृति पनि दिइसकेको छ। भद्रपुर स्थित मेची प्रादेशिक अस्पताल मातहत वहने गरी स्वास्थ्य मन्त्रालयले स्वीकृति दिए पनि कार्यविधि र जनशक्ति अभावका कारण सञ्चालन हुन सकेको छैन। हाम्रो स्कार्सिटी भएको मेन प्लेट थियो, त्यो प्लेट त काठमाडौँबाट आयो, स्विस मेसिन थ्रु आयो, तर त्यसमा जुन चाहिने त्यो प्लेटको कभर हुन्छ, प्लास्टिक कभर, त्यसलाई हामीले सिलिङ फोइल भन्छौँ, त्यो फोइल नभएर अहिलेको काम रोकिएको हो। विगत 3 दिनदेखि हामी त्यो सेवा दिन सकिरहेका छैनौँ। त्यसको लागि हामीले सामाजिक प्रदेश स्वास्थ्य मन्त्रालयबाट हामीले पहल एमबेसी थ्रु र होलसेलबाट हामीले निरन्तर सम्पर्कमा छौँ। पछिल्लो तथ्याङ्क अनुसार झापामा कोरोना संक्रमितको संख्या 500 नागेको छ भने हालसम्म 2 जनाले ज्यान गुमाएका छन्। जिल्लामा सुरक्षाकर्मीसँगै कन्ट्र्याक्ट ट्रेसिङमा समेत नपरेका समुदायका मानिसहरूमा संक्रमण पुष्टि भएको छ। तर जिल्लामा कोरोना प्रयोगशाला भए पनि बन्द भएका कारण परीक्षणका लागि स्वाब धरान र विराटनगर पठाउनु पर्ने बाध्यता रहेको जिल्ला स्वास्थ्य कार्यालय झापाले जनाएको छ। समुदायमा केस देखिसकेपछि भनेको त्यसलाई व्यवस्थापन गर्न हामीलाई गाह्रो परिरहेको छ। यो पीसीआर मेसिन हाम्रो यहाँको चाहिँ अलिकति चल्ने अवस्थामा छैन। त्यसकारणले गर्दाखेरि हाम्रो टेस्टलाई पनि व्यवस्थापन गर्नका लागि हामीले कोअर्डिनेसन गरेर उताका ल्याबहरूसँग कोअर्डिनेसन गरेर जाँच गर्ने व्यवस्था मिलाइरहेका छौँ। जिल्ला प्रयोगशाला सञ्चालनमा आएको 18 दिनमा 2576 जनाको स्वाब परीक्षण गरिएको थियो, जसबाट समुदायमा कोरोना फैलिसकेको पुष्टि भएको थियो। तर अहिले प्रयोगशाला बन्द भएकाले बाहिरी जिल्ला पठाएको केही स्वाबको रिपोर्ट आउनै हप्ता दिन लाग्ने गरेको छ, जसका कारण स्थानीयहरूमा डर त्रास फैलिएको छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। कोरोना संक्रमण फैलिए पनि जुम्लाका विभिन्न स्थानमा भने पूजा र जात्रा मनाउनेहरूको भिड देखिन थालेको छ। जिल्लाको विभिन्न स्थानमा हुने जात्रा र शक्तिपीठहरूका भिडभाड देखिन थालेको हो। परम्परागत रूपमा मनाउँदै आएको मस्टोको पूजा आराधनामा बाजागाजा बजाउने, धामी झाँक्री नाच्ने र भेला भर्नेहरूको भिड देखिन थालेको हो। मंगलबारबाट सुरु भएको जात्रामा स्थानीयको भिडभाड देखिएको छ। स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालयले बेवास्ता गर्दा यस्ता जात्रा र पूजाले जोखिम बढाएको स्थानीय बताउँछन्। मान्ने भए हुनाले हाम्रो यो अनिवार्य पूजापाठ गर्नलाई यो एकदम हाम्रो त्यो संस्कार बसेको हुन्छ। त्यसकारणले हामी रमाइलो गर्न इष्टमित्र भेला भेटघाट पनि हुन्छ। तत्काल नेपाल सरकारको चाहिँ एउटा लकडाउनको विषयलाई गहिरिएर हेर्दा खासै यस्तो
जात्रा भिड मेलापात नगर्नु सकभर आफ्नो एउटा हाम्रो समाज र एउटा व्यक्तिगत उसको लागि फाइदाको लागि हो। जिल्ला प्रशासन कार्यालयले जमघट हुने पर्व तथा धार्मिक कार्यमा भेला नहुन र विधि मात्र सञ्चालन गर्न आग्रह गरे पनि स्थानीयले बेवास्ता गरेका छन्। मास्क समेत नलगाई यस्ता जात्रा र पर्वमा हुने भिडले कोरोना संक्रमणको जोखिम बढाएको छ। एक साता अघि मात्र हिमा गाउँपालिकामा 80 जना भन्दा बढीमा कोरोना पोजिटिभ देखिएको थियो। जिल्लामा अहिले 100 जना भन्दा बढी संक्रमितको आइसोलेसनमा उपचार भइरहेको छ। सरकारले एयर अरेबियालाई यात्रुहरूको रकम फिर्ता गर्न निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुधबार नियमित उडानहरूको भाडा दर र चार्टर उडानको गुनासोको सम्बन्धमा बसेको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 25 अगस्तमा 161 यात्रु लिएर युएईको शारजाहबाट काठमाडौँ आएको 142 जना यात्रुको रकम फिर्ता गराउन निर्देशन दिनुभएको हो। एयर अरेबियाले 142 जना पीसीआर गरेको, 18 जना आरडीटी गरेको र 1 जना केही पनि नगरेको यात्रु ल्याएर सबैलाई होटल क्वारेन्टिनमा राखेपछि सो बाफतको रकम फिर्ता गराउन मातहतका निकायलाई निर्देशन दिनुभएको हो। मन्त्री भट्टराईले सबै यात्रुबाट होटल खर्च उठाएको तर पछि यात्रुले तिरेको गुनासो आएपछि उक्त रकम फिर्ता गराउन र फिर्ता नगरे कारबाही गर्न समेत निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय नियमित उडानहरू महँगो भएको गुनासो आएपछि मन्त्री भट्टराईले नेपाल वायु सेवा निगमका र हिमालय एयरलाइन्सको उडान भएको सेक्टरहरूमा वायु सेवा निगमले तय गरेको भाडा दर अनुसार उडान गराउन विदेशी एयरलाइन्सहरूलाई फ्लाइट उडान अनुमति दिन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभयो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको छ। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भनी धर्मशास्त्रका हिमादि, वीर मित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यस अवसरमा शास्त्रीय रूपमा दिइएका विकल्प अनुसार काम नगरे पितृ सुस्केरा निकाली सन्तानलाई श्राप दिई फर्कन्छन् भन्ने वाक्य ती ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविदहरूको भनाइ छ। यस्तै कोरोना कहरकै बीच पनि आज बिहानैदेखि जनकपुर स्थित गङ्गासागर, धनुषसागर, महाराज सागर लगायत पोखरीमा भिडभाड देख्न सकिन्थ्यो। हातमा खिरा र फुल्की लिएर पितृलाई पानी चढाउनेहरू बिहानैदेखि पोखरी र घाटमा पुगेर स्मरण गरेका छन्। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पुरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। त्यस्तै पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु हुने गरे पनि यस वर्ष अधिक मासका कारण 1 महिना ढिला मात्र नेपालीको महान चाड सुरु हुनेछ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड गर्ने विजय प्रकाश मिश्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थित हुन निर्देशन दिएको छ। सार्वजनिक सूचना प्रकाशित गर्दै आयोगले मिश्रलाई 1 साताभित्र उपस्थित हुन भनेको हो। पूर्व मन्त्री बास्कोटा सञ्चार मन्त्रालयमा रहँदा सेक्युरिटी प्रेस खरिदका क्रममा 70 करोड रुपैयाँको मोलमोलाइको अडियो सार्वजनिक गरेका मिश्र समेत विवादमा तानिनु भएको थियो। अडियो सार्वजनिक भएपछि बास्कोटाले पदबाट राजीनामा दिनुभएको थियो। मिश्रले भने अडियो रेकर्ड गर्ने उपकरण जापानमा रहेकाले आफू त्यहाँ पुगेको जानकारी दिनुभएको छ। उहाँले लकडाउनका कारण फर्कन नपाएको बताउनु भएको छ। घटनाको छानबिन भइरहेकाले अनुसन्धान अघि बढाउन मिश्रले अडियो टेपको शनाखत गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिएपछि काठमाडौँ उपत्यकाका 3 जिल्लामा पुनः निषेधाज्ञा एक साता लम्ब्याइएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी 24 गते राति 12 बजेसम्म निषेधाज्ञा कायम रहनेछ। यसपटक भन्सार पास भएका निर्माण सामग्री सञ्चालनमा छुट दिइएको छ भने टेक अवे र होम डेलिभरीलाई पनि शर्तसहित सञ्चालन गर्न दिइने भएको छ। एक रिपोर्ट। महामारीले आम नागरिकको दैनिकी थप कष्टकर बनाउँदै लगेको छ। अझ दैनिक जसो काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्दै पनि छ। सरकारले हाल निषेधाज्ञा बाहेक अर्को विकल्प नरहेको बताउँदै गर्दा काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले पुनः एक साताका लागि निषेधाज्ञा थपेका छन्। के गर्न पाइन्छ? औषधि, पानी मात्र बिक्री वितरण गर्ने र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुनसुकै समयमा पनि निर्बाध सञ्चालन। खाद्य वस्तु, दूध र दूधजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 11 बजेसम्म खोल्न पाइने। उपत्यकाभित्र विकास निर्माणसँग सम्बन्धित पसल व्यवसाय साथै सोको ढुवानीका लागि प्रयोग हुने सवारी साधन दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने, तर नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। PCR नेगेटिभ भएका व्यक्तिहरूबाट मापदण्ड बमोजिम टेक अवे सेवा सञ्चालन गर्न र सरकारले तोकेको मापदण्ड अनिवार्य रूपमा पालना गरी अनलाइन सेवा सञ्चालन गर्न सकिने। अत्यावश्यक उपभोग्य वस्तुको होम डेलिभरी सेवाको हकमा डेलिभरी गर्ने व्यक्तिको PCR नेगेटिभ हुनुपर्नेछ। होम डेलिभरी सेवाको क्रममा भेटेका व्यक्तिको अभिलेख राख्ने र अनलाइन भुक्तानी गर्ने गरी होम डेलिभरी सेवा सञ्चालन गर्न सकिनेछ। मापदण्ड जारी भएपछि मात्र सेवा सञ्चालन गर्न पाइनेछ। कामदार र कर्मचारीहरूलाई आयोजना स्थलमै क्वारेन्टिनमा रहने गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सम्बन्धी निर्माणका कार्यहरू सञ्चालन गर्ने। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्न। क्वारेन्टिन आइसोलेसनमा बस्नेहरूका लागि खाना खुवाउने क्यान्टिन, होटल सञ्चालन गर्न। एयरपोर्टदेखि क्वारेन्टिन वा आइसोलेसन वा होटलसम्म जाने यातायात सञ्चालन। अत्यावश्यक कार्यका लागि उपत्यकाभित्र नै व्यक्तिहरूको PCR रिपोर्ट अनिवार्य नेगेटिभ भएको हुनुपर्नेछ। स्वाब परीक्षण गराउने व्यक्तिहरूको रिपोर्ट नआउन्जेल अनिवार्य होम क्वारेन्टिनमा बस्नुपर्ने। कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू समेत स्वाब परीक्षण गराउने व्यक्तिहरूको रिपोर्ट नआउन्जेलसम्म अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ, अन्यथा संक्रामक ऐन अनुसार कारबाही गरिने। अत्यावश्यक सेवासँग सम्बन्धित उद्योग, कल कारखाना सञ्चालन गर्न सकिनेछ, तर अनिवार्य स्वास्थ्य प्रोटोकल पालना गर्नुपर्नेछ। बैंकिङ सेवा लगायत विभिन्न निकायहरूले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्नेछ। सो सम्भव नभएमा नेपाल राष्ट्र बैंकले तोकेको वा कर्मचारी सङ्ख्याको 1/3 सङ्ख्यामा नबढाई सेवा प्रवाह गर्न सकिने सोको नेपाल राष्ट्र बैंकले अनुगमन गर्ने। हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट, भिसा, स्वीकृत हवाई टिकट हुनेहरू सिधै एयरपोर्ट जाने सवारी साधनको हकमा सहजीकरण गर्न सकिने, तर PCR परीक्षण नभएको स्थानबाट यो प्रयोजनमा उपत्यका आउनुपर्ने व्यक्तिको हकमा सुरक्षित रूपमा बस्ने स्थानको सुनिश्चितता र जिल्ला प्रशासन कार्यालयको सिफारिस अनिवार्य हुनुपर्ने। सामाजिक तथा भौतिक दूरी कायम गर्नुपर्नेछ। स्वास्थ्य मापदण्ड पूरा नभएको भेटिए संक्रामक ऐन 2020 अनुसार कारबाही हुनेछ। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेपछि 3 जिल्ला प्रमुख जिल्ला अधिकारीले 3 भदौदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लगाउने आदेश जारी गरेका थिए। बुधबार समेत गरेर तेस्रो निषेधाज्ञा थपिएको हो। काठमाडौँको जोरपाटी सुन्दरीजल सडकले जो कोहीलाई दिक्क बनाउँछ। संघीय राजधानी काठमाडौँकै मूल सडकको अवस्थाले सरकारको मनोवृत्ति पनि दर्शाउँछ। निर्माणाधीन अवस्थामै अल्पत्र सडक वर्षामा हिलो र हिउँदमा धुलोले आम सर्वसाधारणलाई आक्रान्त पार्ने गरेको छ। नेपालमा विकास भन्नाले पहिलो नम्बरमा बाटो निर्माण नै लिइन्छ, तर उपत्यकाभित्रै केही यस्ता सडकहरू छन् जहाँ वर्षौँदेखि मानिसहरू ज्यानलाई नै जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। यति बेला हामी जोरपाटीदेखि सुन्दरीजल जाने सडक खण्डमा छौँ, जुन सडकमा वर्षौँदेखि यात्रुहरू ज्यानलाई नै जोखिममा राखेर हिँड्न बाध्य छन्।
यहाँको बाटो होइन यो भइसक्यो 4-5 वर्ष भइसक्यो यस्तै छ होइन जाने ढडामा छ जहिले पनि बाइक चलाउँदा कहिले लड्ने होइन कहिले के भन्छ एक्सिडेन्ट हुने के जुट्ने के तपाईँको खाल्लाखुल्ली चलाउँदै जुट्ने धेरै एक्सिडेन्ट भइरहेको छ कि यो एरियामा दुर्घटनाहरू त प्रायः भइरहेको हुन्छ बाटो यस्तो छ हेर्नु देखिहाल्नु भयो होइन अब भन्दा पनि अब नटेर्ने जस्तो अब बिस्तारै भइरहेको छ भने जस्तो ढिलासुस्तीको काम भनौँ न जो काम देखाउने तरिकाले मात्रै भइरहेछ खासै त्यस्तो राम्रो काम चाहिँ फरवर्डमा चाहिँ भएको छैन जब बर्खा लाग्यो अनि चाहिँ खनेर लछालिङ्ग बनाउने हिलो बनाउने फुटाल्ने खन्ने चाहिँ काम हुन्छ यस्तो नगरेर बरु चाहिँ जो यो बर्खा काम स्थगित गरेर चाहिँ नि बर्खाभन्दा पहिल्यै चाहिँ काम हुनुपर्छ यसको अन्त्य चाहिँ त्यति बेला गऱ्यो भनेदेखि राम्रो हुन्छ जब बर्खा आयो पानी आयो अब मान्छे हिँड्नै नसक्ने गरी यस्तो चाहिँ लछालिङ्ग बाटो बनाएर यो ठाउँ चाहिँ यस्तै छ जहिले पनि बर्खा पनि यस्तै हुन्छ यो बर्खामा चाहिँ नि बाटो खन्ने अनि पैसा सिध्याउने कामलाई अन्त्य गरेर गऱ्यो भने चाहिँ यो देशको विकास राम्रो बलियो मजबुरी हुन्छ भन्ने चाहिँ म त्यो चाहन्छु कतिपय स्थानमा पिचमाथि पिच पटक पिच गरिरहेका देख्छौँ भने कतिपय स्थानमा वर्षौँदेखि मानिसहरू ज्यानै जोखिममा राखेर यात्रा गर्न बाध्य हुन्छन् नीति निर्माण तहमा सन्तुलित विकास गर्ने क्षमता नभएपछि सर्वसाधारण वर्षौँदेखि विकासको पर्खाइमा रहने गर्दछन् क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर काठमाडौँ महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाका मुख्य चोकहरूमा ट्राफिक प्रहरी जस्तै देखिने काल्पनिक ट्राफिक डमी राखेको छ चालकले ट्राफिक नियम उल्लङ्घन नगरून् र सडक दुर्घटना कम होस् भन्ने उद्देश्यले ट्राफिक जस्तै देखिने काल्पनिक ट्राफिक डमी राखेको ट्राफिक महाशाखाले जानकारी दिएको छ यस्ता डमी उपत्यकाका विभिन्न ठाउँमा हालसम्म 22 वटा राखिएको छ 50 स्थानमा राखिने महाशाखाले जनाएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न ठाउँमा यसरी काल्पनिक ट्राफिक डमी बनाएर राखेको छ र काल्पनिक ट्राफिक डमीको हातमा यसरी ट्राफिक सन्देश ट्राफिक नियमको उल्लङ्घन गरेमा रु 10,000 सम्म जरिवाना हुनेछ भनेर लेखिएको फ्लेक्सहरू पनि राखिएको छ काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा यस्तो काल्पनिक ट्राफिक डमी राखेपछि यसरी मानिसहरूले सेल्फी पनि खिच्ने गर्दछन् विभिन्न ठाउँमा मानिसहरू झरेर ट्राफिक डमीसँग सेल्फी खिच्ने क्रम पनि बढिरहेको छ ट्राफिक प्रहरी उभिएको जस्तो लाग्छ अघि म एकछिन झुकिएँ म उताबाट आइरहेको थिएँ मैले कस्तो डिसिप्लिनमा पुलिस चाहिँ अघि म 2 घन्टा उता गएर आउँदा पनि जहाँको चाहिँ एकदम उभिरहेछ भनेर चाहिँ नजिक आएर हेरेपछि मात्र थाहा भयो मलाई चाहिँ ट्राफिक डमी मतलब जमेर ड्युटी गरेको जस्तो देखिन्छ अलि टाढाबाट चाहिँ राम्रो लाग्यो मलाई सडकका चोकमा यसरी काल्पनिक ट्राफिक डमी राख्दाखेरि सवारी चालकहरूलाई मनोवैज्ञानिक प्रभाव के पर्छ भने सवारी चलाउँदाखेरि हामीले लापरवाही गर्नु हुँदैन लापरवाही गरे हाम्रै ज्यान जान सक्छ र हामीले आर्थिक क्षति पनि बेहोर्न सक्छौँ भन्ने एउटा मनोवैज्ञानिक प्रभाव पर्छ जनचेतना पनि आम नागरिकमा जाने गर्दछ महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अब ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 10,000 सम्म जरिवाना हुनेछ काठमाडौँका चोकमा राखिएको ट्राफिक डमीको हातमा चाहिँ जुन एउटा ट्राफिक नियमको उल्लङ्घन गरेमा रु 10,000 सम्म जरिवाना हुनेछ भनेर लेखिएको छ पूर्ण पालना गरेर सवारी चलाउने गरौँ भनेर ट्राफिक प्रहरी महाशाखाले जनाएको छ हाम्रो उद्देश्य चाहिँ 50 ठाउँमा राख्ने रहेको छ र यो राख्नुको उद्देश्य चाहिँ यहाँले पनि देख्नु भएको छ कि ट्राफिक जस्तो बनाएर राखिएको छ र त्यहाँ चाहिँ सूचना बोर्ड छ त्यो सूचना बोर्ड भनेको चाहिँ आम नागरिकहरूलाई ट्राफिक सचेतना हुन सकोस् ट्राफिक नियम उल्लङ्घन भयो भने कतिसम्म जरिमाना हुँदो रहेछ भन्ने जानकारी होस् भनेर अहिले जरिमानाका बोर्डहरू हामीले राखिदिएको छौँ र यसबाट नागरिकहरूले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने बोध हुनेछ काठमाडौँ उपत्यकाको चोकमा राखिएको यस्तो ट्राफिक डमीले आम चालकलाई झुक्काएको मात्रै छैन ट्राफिक सन्देश प्रवाह गरेको मात्रै छैन सडकको शोभा पनि बढाएको छ
यसरी सडकमा ट्राफिक जस्तै देखिने यस्तो आकृति उभिएको देख्दाखेरि सडक पनि राम्रो देखिएको छ। साथै काठमाडौँ उपत्यका लगायत विभिन्न देशका विभिन्न भागमा ट्राफिक जस्तै देखिने यस्ता आकृतिहरू बनाउने क्रम बढिरहेको छ र पछिल्लो समय यस्तो आकृतिहरू अन्य सहरहरूमा पनि देख्न सकिन्छ। मानिसहरू हिँडिरहेको मानिसहरूलाई पनि एउटा सचेतना जगाउने काम गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। रौतहटमा प्रहरीको यातनाबाट हिरासतमा रहेका व्यक्तिको मृत्यु भएको भन्दै मृतकका आफन्तले घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। गरुडा नगरपालिकाका 19 वर्षीय विजय महराको प्रहरी हिरासतमै रहँदा मृत्यु भएको थियो। उनको प्रहरीको यातनाबाट हत्या भएको महराका आफन्तले आरोप लगाउँदै आएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न उनका आफन्तले माग गरेका छन्। गत साउन 31 गते राति स्थानीय 20 वर्षीय निरञ्जन रामलाई घाँटीरेटी हत्या गरेको आरोपमा महरा पक्राउ परेका थिए। हत्या अभियोग लागेका महराको हिरासतमा यातनापछि उपचारको क्रममा भदौ 11 गते नेसनल मेडिकल कलेज वीरगञ्जमा मृत्यु भएको थियो। दोषीमाथि कारबाही नभएसम्म शव समेत नउठाउने आफन्तले बताएका छन्। स्थानीय मजदुर निरञ्जन रामको हत्याको आरोपमा प्रहरीले महरा सहित स्थानीय सिकेन्द्र पासवान, अजय राम, विवेक राय यादव, अर्जुन रामलाई हिरासतमा लिएको थियो। घटनापछि गृह मन्त्रालयले प्रहरी निरीक्षक नवीन कुमार सिंह, प्रहरी हवलदार फिरोज मिया धोनिया र प्रहरी हवलदार मुन्ना कुमार सिंहलाई निलम्बन गरेको छ। घटनाको छानबिन गर्न मन्त्री स्तरीय निर्णयबाट उपसचिव डोलेन्द्र निरौलाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। अब बिजनेस न्यूज। कोरोना महामारीका कारण उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण सीमित शाखाबाट मात्र कारोबार भएपछि काठमाडौँका बैंकहरूमा केही दिन यता ग्राहकहरूको घुइँचो बढेको छ। निषेधाज्ञाका कारण बैंकहरूले सबै शाखाका कार्यालयहरू खोल्न पाएका छैनन्। खुलेका शाखामा पनि सबै कर्मचारीहरू राखेर पूर्ण रूपमा सेवा दिन नपाएका कारणले पनि भिड बढेको बैंक सञ्चालकहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाका मुख्य कार्यालयमा कम कर्मचारी परिचालन गर्दा बैंकहरूले राजधानीमा केही बढी शाखा कार्यालय खोल्न सक्छन्, तर हाल हेड अफिस सहित 4वटा कार्यालय मात्र खोल्न पाइने व्यवस्थाका कारण बैंकमा भिड बढेको कर्मचारीहरू बताउँछन् भने यता सामान्य काममा पनि घण्टौं लाइनमा बस्नु परेको सर्वसाधारणहरूको गुनासो छ। यो चाहिँ एकदम ज्यादै नै बढेको छ। भिडभाडको बेलामा तपाईँको यो बैंकमा चाहिँ मेरो आज 91 मा पालो छ। अहिलेसम्म 1 घण्टाको कुरेको म एकदमै भिडै छ। यहाँ दूरी कायम पनि छैन यो बैंकमा। अनि त्यसले कारण म चाहिँ अहिले जडीबुटीबाट चाहिँ पैसा चेक लिएर आएको एउटा साट्नलाई भन्दा अति नै भिड भइदिएको छ। यसमा पनि त्यो पल्लोमा पनि बिहान लगभग म 11 बजे आएको, तपाईँको घडी हेर्नु लगभग 2:30 भइसक्यो है। समस्या यस्तो छ कि यस्तो बेला यो एउटा 2टा ब्रान्च खोल्नु भन्दा सबै ब्रान्च खोलेर हाम्रो सोचाइ अनुसार होइन, सबै ब्रान्च खोलेर बरु डिस्टेन्स मेन्टेन गरेर होइन त्यस गरे अझ सहज हुन्थ्यो होला। किनभने तपाईँको अब अहिले 4वटा ब्रान्च मात्रै छ प्रभु बैंकको। वहाँदेखि तपाईँको वहाँ जोरपाटीदेखिको मान्छे वहाँदेखिको मान्छे सबै आएर भिडभाड भइरहेको छ कि अझै धेरै भिडभाड भइरहेको छ। बैंकले हरेक दिन कुन शाखा कार्यालय खोल्ने र कति कर्मचारी लाने भन्ने विषयमा सम्बन्धित बैंकले प्रहरी र राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सरकारले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि शेयर बजारको नेप्से र कारोबार दुवै बढेको छ। सरकारले लामो लकडाउन र निषेधाज्ञा जारी गरेको अवस्थामा लगानीकर्ताहरूले शेयर बजारमा लगानी बढाउँदा बजारमा नेप्से र कारोबार दुवै बढेको हो। यसअघि शेयर बजारमा गत फागुन 15 गते 4 अर्ब 46 करोड रुपियाँको कारोबार भएको थियो। फागुन 15 पछि घट्ने क्रममा रहेको शेयर बजार निषेधाज्ञाको समयमा पनि उच्च कारोबार भएको छ। बुधबार 4 अर्ब 18 करोड रुपियाँको कारोबार
कारोबार पुगेको छ। त्यसैगरी नेप्से परिसूचक 25 अङ्कभन्दा बढीसम्म पुगेको छ। नेप्से सूचक बढेर 1510 अङ्क कायम रहेको छ। लगानीकर्ताहरूले लगानी गर्ने ठाउँ नपाएका कारण पनि शेयर बजारमा लगानी बढाएका हुन्। सबै क्षेत्र बन्द भएकाले लगानीकर्ताहरूले नयाँ अवसर र ठाउँको रूपमा शेयरमा लगानी गरेको बजारका जानकारहरू बताउँछन्। अहिले बजारमा ओभरअल यो लकडाउनको समयमा ओभरअल पार्टिसिपेसन बढेको छ, मार्केटमा लिक्विडिटी सफिसियन्ट छ। सबै कारणहरूले बजारलाई चाहिँ ड्राइभ गरेको हुन सक्छ, तर सीमित व्यक्तिले मात्रै चलाएको भनेर भन्न सकिँदैन। कोरोनाको कारण देखाएर र पैसालाई लगानी गर्ने क्षेत्र कहीँ पनि छैन र सबै ठाउँ बन्द छ। अहिले खुला भनेको एउटा मेडिकल क्षेत्र हो, त्यसपछि गएर एउटा शेयर बजार हो। तर यस्तो अवस्थामा शेयर बजार बढ्नु भनेको स्वाभाविक हो, तर जुन रूपले बढिरहेको छ यिनीहरूले चाहिँ खास गरेर यो कोरोनाको सिचुएसनलाई क्यास गरेर केही समूहहरूले यसलाई अझ बढी उत्तेजित बढी बनाउने काम चाहिँ भएको छ र उत्तेजित बढी बनाएको हुनाले यो चाहिने भन्दा बढी बढेको हो। सर्वसाधारण लगानीकर्ता ब्रोकर कार्यालयसम्म जान नपर्ने भएको कारणले पनि अनलाइन कारोबार गर्नेको संख्या बढेको विश्लेषकहरू बताउँछन्। स्वाभाविक रूपमा त नलिउँ, किन नलिउँ भन्दाखेरि अब आजको दिनमा हेर्नुहोस् तपाईँको ब्याज रेट 8% भित्र पाइरहेछ र बजारमा कहीँ लगानी गर्ने ठाउँ छैन। यो निषेधाज्ञा लकडाउनहरू इत्यादिले गर्दा कोही पनि कहीँ पनि जान सक्दैन। अनलाइनबाट यो घरमा बसी बसी काम भइरहेछ। कोरोना संक्रमण बढ्दै जाँदा निषेधाज्ञाको अवस्थामा पनि लगानीको अवसर र अन्य क्षेत्रहरू बन्द हुँदा शेयर बजारमा लगानी कति दिगो रहन सक्छ भन्ने विषयमा जानकारहरूको मत भने बाँझिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भारतको चर्चित फ्रेन्चाइज क्रिकेट लिग आइपिएलका खेलाडीमा हुने कोरोना परीक्षणका लागि 10 करोड भारतीय रुपैयाँ लाग्ने बजेट पेश गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आइपिएल आयोजना गर्दा हुने करिब 20,000 परीक्षणका लागि बजेट पेश गरेको हो। आइपिएलका लागि युएई जानु अघि गरिएको कोरोना परीक्षणको खर्च सहभागी 8 क्लब स्वयंले बेहोरेका थिए। युएई पुगेपछि गत 20 अगस्तबाट सुरु भएको आरडिटी र पीसीआर परीक्षणको खर्च बीसीसीआईले उठाइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बीसीसीआईले युएईमा कोरोना परीक्षण गर्न बीपीएस हेल्थ केयरलाई जिम्मा दिएको छ। प्रत्येक परीक्षणका लागि बीसीसीआईको लागत करिब 200 दिराम हुने बताइएको छ र बीसीसीआईले कोरोना परीक्षण गर्न 10 करोड रुपैयाँ खर्च गरिरहेको बताइएको छ। अब इन्टरनेसनल न्युज। भारतीय र चिनिया सैनिक बीच सीमा क्षेत्रमा भएको झडपमा परि भारतको विशेष सुरक्षा बलका एक सैनिकको मृत्यु भएको छ। शनिबार राति भएको झडपमा परि भारतीय सैनिकको मृत्यु भएको द गार्जियनले उल्लेख गरेको छ। यसअघि भएको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। भारतले भने चीनले आफ्नो भूमि मिच्दै आएको आरोप लगाएको छ। दुवै पक्षले आधिकारिक रूपमा झडपमा भएको हताहतीको विवरण भने बाहिर ल्याएका छैनन्। सीमा क्षेत्रमा तनाव बढ्दै गएपछि दुई देशले हजारौं संख्यामा सैनिक खटाएका छन्। यसैबीच झडपलाई लिएर चीनको मिडियाले कडा प्रतिक्रिया दिँदै भारतलाई धम्की दिएको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले भारतलाई धम्की दिँदै अमेरिकाको सहयोग लिए पनि युद्ध जित्न नसक्ने बताएको छ। ग्लोबल टाइम्समा सोमबार प्रकाशित सम्पादकीयमा चीनले भारतलाई दुई देश बीचको सीमा विवादमा आक्रामक अडान लिएको आरोप लगाएको छ। भारतले आफ्नो देशमा उब्जिएका मुद्दाहरूबाट जनताको ध्यान मोड्न चीनको पिपुल्स लिबरेसन आर्मी विरुद्ध कदम चालेको दाबी गरेको छ। उही समयमा चीनिया सेनालाई प्रोत्साहित गर्दै भारतको कारबाहीलाई गुण्डाको व्यवहार भनेर वर्णन गरिएको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज।
पछिल्लो 24 घण्टामा 1120 कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्र 388 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाको कारण 12 जनाको मृत्यु। 1112 जनाले स्वास्थ्य लाभ गरी घर फर्किए। कर्मचारीलाई कोरोना संक्रमण भएपछि सुर्खेत जिल्ला अस्पतालको सम्पूर्ण सेवा बन्द। अर्को सूचना जारी नभएसम्मका लागि अदालतको सेवा बन्द रहने। उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याइयो। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरू र गृह मन्त्रालयको छलफलपछि 24 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय। चितवनको भरतपुर महानगरपालिका 1 बागेश्वरी स्थित योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयको आइसोलेसन उद्घाटनमा कोरोना संक्रमित नै सहभागी। कार्यक्रममा सांसद सिडिओ मेयर समेत उपस्थित। निगमकै भाडा दरमा मात्रै विदेशी एयरलाइन्सलाई नेपाल आउन दिन निर्देशन। गैर कानुनी मुनाफा भाडा दर असुल नगराउन सम्बन्धित वायु सेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय। स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य प्रोटोकल पालना गरी हिमाल आरोहणमा जान पाइने 18 जना विदेशी पर्वतारोही नेपाल आउने निश्चित। झापाको शिव शताक्षी नगरपालिका स्थित रतुवामाई जङ्गलमा घाँटी काटिएको अवस्थामा शव फेला। उक्त शव स्थानीय 28 वर्षीय गोमान सिंह मगरको रहेको प्रहरीद्वारा जानकारी। लियो क्लब अफ बागलुङ कालिकाद्वारा बागलुङ बजारमा सक्नेले दिएर जाउँ नसक्नेले लिएर जाउँ हातेमालो अभियान सुरु। विपन्न समुदायका नागरिकलाई लक्षित गरी अभियान सुरु गरेको जानकारी। कुनै पनि तहको शैक्षिक सत्र खेर जान नदिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भनाई। पाठ्यभार घटाएरै भए पनि शैक्षिक सत्रको सदुपयोग गरिने। सभापति दावीका बीच आफूले पनि सभापतिमा प्रतिस्पर्धा गर्ने विमलेन्द्र निधिको घोषणापछि काङ्ग्रेसमा हलचल। पार्टीभित्र कायम रहेको परम्परागत समीकरण नै बदलिने अनुमान। मोरङमा पेस्तोल देखाएर सुली गर्ने गिरोहका 5 जना पक्राउ परेकाहरूलाई हात हतियार खरखजना आपराधिक लाभ तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धान अघि बढाइयो। 7 वर्षीय छोरीलाई पटक पटक बलात्कार गरेको आरोपमा बानेश्वर प्रहरीद्वारा 40 वर्षीय व्यक्ति पक्राउ। पीडितको परिचय खुल्ने भएकाले पक्राउ पर्ने व्यक्तिको नाम गोप्य राखियो। रौतहटमा प्रहरी हिरासतमा मृत्यु भएका विजय महराका परिवारलाई न्याय दिलाउन माग गर्दै पूर्व सांसद विश्वेन्द्र पासवान आमरण अनसनमा। घटनाको छानबिन, दोषीलाई कारबाही, पीडितलाई क्षतिपूर्ति सहित 10 बुँदे माग। भ्रमण वर्षसँगै पर्यटन मन्त्री योगेश भट्टराईको अर्को प्रस्ताव पनि फेल। 2021 देखि 2030 सम्म पर्यटक दशक मनाउने पर्यटन मन्त्रीको प्रस्ताव मन्त्री परिषदबाट फिर्ता। लागु औषधसहित वीरगञ्जमा 1 जना पक्राउ। उदयपुर कटारी नगरपालिका 6 बस्ने 38 वर्षीय जितबहादुर कार्की प्रहरीको नियन्त्रणमा। उद्योग व्यापार संगठन रूपन्देहीको अब गरिने निषेधाज्ञा र लकडाउन अवज्ञा गर्ने चेतावनी। सरकारले उद्योगी व्यवसायीलाई कुनै पनि करमा छुट नदिएको प्रति आक्रोश। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको 70 करोड कमिसन प्रकरणमा विजय प्रकाश मिश्रलाई 7 दिनभित्र अख्तियारमा उपस्थित हुन निर्देशन। केही बुझ्नुपर्ने भएकाले उपस्थित हुन भनिएको उल्लेख। मर्स्याङ्नी नदीमा सवारी साधन खस्यो। सीसीटीभी फुटेजका आधारमा मिनिटक खसेको आशंका। केही नभेटेपछि गोताखोर टोली फर्कियो। आजदेखि 16 श्राद्ध सुरु। कोरोना कहरकै बीच पनि बिहानैदेखि पोखरी र घाट पुगेर पितृलाई स्मरण गरिँदै पितृ ऋणबाट मुक्ति पाउने विश्वास। विश्वभर 2,59,35,000 बढीमा कोरोना संक्रमण। 8,31,000 बढीको मृत्यु। 1,82,17,000 बढीलाई निको। भारत र चीन बीच सीमा क्षेत्रमा भएको झडपमा भारतीय सैनिकको मृत्यु। तनाव बढ्दै गएपछि दुवै देशले हजारौं संख्यामा सैनिक खटाए। पेरिस सेन्ट जर्मन पीएसजीका स्टार खेलाडी नेइमारको अर्को सिजन पनि आफू पेरिसमै रहने घोषणा। पेरिस क्लबको लेजेन्डरी खेलाडी हुन चाहेको तर्क। र टी20 सिरिजको अन्तिम खेलमा इङ्ल्यान्डमाथि पाकिस्तानको रोमाञ्चक जित। 3 खेलको सिरिज बराबरीमा सकियो। अब एउटा रोचक प्रसङ्ग। भियतनामको राजधानी होनोईमा कोरोना भाइरसको स्वरूप रहेको बर्गर बनाएर बेच्दै आएका छन्। पिज्जा होम टेकवे पस्कला सेफ होङतुङ र उनको टोलीले ग्रिन टीको रङ राखेर बनाएको बर्गर बन्सलाई कोरोना भाइरसको माइक्रोसफ्टबाट हेर्ने स्वरूपसँग मिलाउन आटाको सानो मुकुण्डोको प्रयोग गर्छन्। भियतनाममा कोरोना महामारीका कारण व्यापार व्यवसाय मन्द हुँदै गइरहेको बेलामा समेत उक्त पसलमा दैनिक कोरोना बर्गर व्यापार राम्रो हुने गरेको छ। विश्वव्यापी रूपमा कोभिड-19 महामारी फैलिरहेको बेला कोरोना बर्गर किन्न र खान आउने मानिसहरूले उज्यालो हरियो बर्गरलाई मनोबल बढाउने उपचारको रूपमा हेरेका छन्। कोरोना भाइरस
धेरै खतरनाक छ। तर यदि बर्गरलाई कोरोनाको आकारमा खाँदा हाम्रो दिमागले आफूहरूलाई विजयी भएको जस्तो महसुस गराउने ग्राहकहरू बताउँछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशभर 24 घण्टामा 12 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 251 पुग्यो, 1120 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा पुनः एक साता निषेधाज्ञा थप, टेक अवे र डेलिभरी सेवा शर्तसहित सञ्चालन गर्न पाइने। क्वारेन्टिन र होटल बापतको रकम फिर्ता गर्न एयर अरेबियालाई पर्यटन मन्त्रीको निर्देशन, वायु सेवा निगमले तय गरेको भाडा दर कायम गरिने। काठमाडौँको जोरपाटी सुन्दरीजल सडक अझै बन्न सकेन, हिलो र खाल्डाखुल्डीबाट स्थानीय यात्रु दिक्क। बिस्तारै भइरहेको छ भने जस्तो ढिला सुस्तीको काम भनौँ न, त्यो काम देखाउने तरिकाले मात्रै। र भारत र चीन बीच सीमा क्षेत्रमा भएको झडपमा भारतीय सैनिकको मृत्यु, तनाव बढ्दै गएपछि दुवै देशले हजारौं संख्यामा सैनिक खटाए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, यो वर्ष किसानले समयमा मल पाएनन्, आशा गरिएका कृषि मन्त्री भुसाललाई केही भन्नु छ? अरू जस्तो होइन, कोसिस गरेकै हुन् भन्नेले तालीमा र जुन जोगी आए नि कानै चिरिएका भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।